म मरे पनि मेरो देश बाँची राखो। वास्तवमा राजा महेन्द्र आफूलाई भन्दा पनि देशलाई माया गर्ने राजा थिए। राजा महेन्द्रले गरेका कामको सूची हेर्दा उनी धेरै वर्ष राजा भए जस्तो लाग्ला, तर वास्तवमा उनी 1955 देखि 1972 सम्म जम्मा 17 वर्ष राजा भएका थिए। त्यसमा पनि उनले मात्रै 10 वर्ष प्रत्यक्ष शासन गरेका थिए। यी नयाँ राजाहरूले देश चलाएको पनि 17 वर्ष भन्दा धेरै भयो, तर यी नयाँ राजाहरूले देशको यो अभिगत बनाउँदै गर्दा राजा महेन्द्रले भन्ने उत्कृष्ट कामहरू गरेका थिए। उनका केही निर्णयहरूले गर्दा नै आज पनि हाम्रो देश नेपाल स्वाभिमानी र स्वाधीन रहन सफल भएको छ। राजा महेन्द्रले राजमार्ग र उद्योग खोलेको कुरा मात्रै धेरै गरिन्छ, तर यी काम बाहेक पनि उनले लिएका नीतिगत निर्णयहरू झन् धेरै महत्त्वपूर्ण छन्। आजको यो भिडियोमा राजा महेन्द्रले भारतसँग भएको परनिर्भरता कम गर्न भारतले दबाब दिँदै पनि लिएका 7 चलाखीपूर्ण र साहसी निर्णयहरूका बारेमा स्पेशल रिपोर्ट तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। सुरु गरौँ उनले राजा हुने बित्तिकै लिएको फर्स्ट डिसिजनबाट, भारतका कर्मचारीहरूलाई राजदरबारबाट निकाल्ने। 2007 सालमा राणा शासन फ्याँकेर प्रजातन्त्र ल्याउन भारतले महत्त्वपूर्ण सहयोग गरेको थियो। त्यस सहयोगको मूल्य बापत नेपालको उच्च पदस्थ ठाउँहरूमा भारतीयहरू नियुक्ति गर्नु परेको थियो र नेपालमा भारतीय हस्तक्षेप निकै बढेको थियो। त्यति मात्रै नभएर नेपालका नेताहरू समेत भारतीय इसारामा चल्ने गरेको आरोप लाग्ने गर्दथ्यो। यही कुराहरूले गर्दा राजा महेन्द्र देशै नरहने पो हो कि भन्ने कुराले निकै चिन्तित थिए। फलस्वरूप उनी 1955 मा राजा बनेपछि राजदरबारभित्र र अन्य महत्त्वपूर्ण स्थानमा नियुक्ति गरिएका भारतीय कर्मचारीहरू विदा गर्ने निर्णय लिएका थिए। त्यसपछि राजाले के कदम चाल्दैछन्, कसलाई भेट गरे भन्ने बारेमा भारतले सुइको पनि पाउन छाड्यो। राजा महेन्द्रसँग भारत रिसाए पनि उनले साहसिक निर्णयहरू लिँदै गए। उनको दोस्रो निर्णय थियो भारतीय कर्मचारी र भारतीय चम्चा बनेका नेपालकै मन्त्रीहरूलाई मन्त्री परिषदको बैठकमा उपस्थित हुन रोक लगाउनु। यसरी भारतीय कर्मचारी र भारतीय चम्चाहरूलाई नेपालले लिएका प्रशासनिक र न्यायिक निर्णयहरूका बारेमा भारतसम्म जानकारी पुग्न छोडियो। त्यति मात्रै नभएर नेपालले भारतको इच्छा विपरीत फरक विदेशी नीति प्र्याक्टिसमा ल्याउन स्टार्ट गर्यो, जुन निर्णयले गर्दा भारत सरकार नेपालसँग धेरै चिडिएको थियो। तेस्रो निर्णय त चलाखीपूर्ण र देश बचाउने निर्णय नै थियो, संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने। र यो निर्णयको मुख्य कारण पनि भारत नै थियो। 1947 मा जब ब्रिटिसले आफ्नो शासन छोडेपछि भारत स्वतन्त्र त भयो, तर 3 टुक्रामा विभाजित भयो, अहिलेको भारत, पाकिस्तान र बङ्गलादेश। विभाजित भए पनि भारतका वल्लभ भाइ पटेल जस्ता नेताहरू दक्षिण एसियाका सबै देश गाभेर ग्रेटर इन्डिया बनाउन चाहन्थे। ब्रिटिसहरूले इन्डिया छोडेर जाँदा 1816 मा भएका सुगौली सन्धिदेखि भारतमा गाभिएका सुस्ता, कालापानी जस्ता नेपालका भूमिहरू फिर्ता गरेको थिएन। भारतले ती भूमिहरू नेपाललाई फिर्ता गर्नु त कहाँ हो कहाँ, उल्टै नेपाललाई भारतमा गाभ्ने रणनीतिमा थियो र यो कुरा राजा महेन्द्रले राजकुमार हुँदा नै चाल पाएका थिए। सबै आन्तरिक सहमति जुटाएर त्यसबेलाका प्रधानमन्त्री पद्म शमशेर राणा मार्फत राष्ट्रको मान्यता प्राप्त गर्न संयुक्त राष्ट्र सङ्घमा सदस्यताका लागि नेपालले आवेदन दर्ता गरेको थियो। आवेदन दर्ता भए पनि नेपालले सदस्यता पाउनै सकेन। जवाहरलाल नेहरूले नेतृत्व गरेको त्यस बखतको इन्डियन गभर्मेन्ट र सोभियत युनियनले नेपाललाई सदस्यता नदिनको लागि गोप्य सहमति गरेको थिए भन्ने पनि बुझाइ छ। यो क्रम 1955 सम्म पनि त्यस्तै नै रह्यो। राजा त्रिभुवनको मृत्यु भएपछि 13 मार्च 1955 मा महेन्द्र वीरविक्रम शाह नेपालको राजा बने। त्यसपछि उनले अरू थुप्रै राष्ट्रहरूसँग मित्रता बढाउँछन् र राजा भएको मात्रै 10 महिनामा सबैको सहयोग लिएर डिसेम्बर 14, 1955 मा नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गराउन सफल हुन्छन् र यसरी बेलैमा यो निर्णय लिन सकेकाले नै नेपाललाई गाभ्ने रणनीतिमा भारत फेल भएको थियो। तर त्यसपछि पनि नेपाललाई भारतमा गाभ्न प्रयास गरेका धेरै पृष्ठभूमिहरू त छँदै नै छन्। यसरी नै उनले लिएको चौथो महत्त्वपूर्ण निर्णय थियो नेपाली भूमिबाट भारतीय सेना फिर्ता पठाउने। महेन्द्र वीरविक्रम शाह राजा हुनुभन्दा अगाडिदेखि नै भारतले आफ्नो सेना नेपालको दक्षिणी र उत्तरी सिमानामा राखेको थियो। महेन्द्र राजा बनेपछि एउटा स्वतन्त्र राज्यमा अर्को देशको सैनिक राख्न नहुने र आफ्नै देशका सैनिकहरू हुनुपर्ने भन्दै भारतीय सैनिकका ब्यारेक हटाउन लगाएका थिए। त्यसपछि भारतीय सेना नेपाल छोडेर आफ्नै देश फर्किएको थियो।
तपाईहरुलाई चाहिँ के लाग्छ अहिलेका नेताहरूले भारत विरुद्ध एउटा सानो निर्णय पनि गर्न सक्लान् प्लिज कमेन्ट होस्। पाँचौं निर्णय थियो भारतीय रुपैयाँ प्रतिबन्ध गर्ने। 1956 सम्म नेपालमा भारतीय नोट नै प्रचलनमा थियो। अर्काको देशको मुद्रा प्रयोग गर्दा देशको गरिमा नरहने भन्दै भारतीय नोट प्रचलनमा प्रतिबन्ध लगाए। त्यसपछि उनले 1956 मा नेपाल राष्ट्र बैंकको स्थापना गर्दै नेपालको आफ्नै नोट प्रचलनमा ल्याए। त्यसपछि देशभरि नै नेपाली रुपैयाँको प्रयोग हुन सुरु भएको थियो। तर उनी यतिमै रोकिएनन्। उनले महेन्द्र राजमार्ग निर्माण गर्ने चलाखीपूर्ण निर्णय समेत लिएका थिए। तपाईहरुले धेरैचोटि पढ्नु भएको होला वा सुन्नु भएको होला। केही दशक अघिसम्म तराईका अधिकांश भूभागमा घना जंगल थियो, जसको कारण नेपालीहरूलाई जंगलको बीचबाट यात्रा गर्न धेरै नै कठिन थियो र राजमार्गको अभावको कारणले तराईमा बस्ने नेपालीहरू एक जिल्लाबाट अर्को जिल्लामा जान समेत बोर्डर नजिकैको भारतीय राजमार्गहरू प्रयोग गर्दथे। त्यसबेला चोरी डकैती निकै हुने कारणले गर्दा धेरै नेपालीहरू स्थानीयबाट लुटिने, कुटाई खाने, केही त उतै हराउने यस्ता घटनाहरू हुने गर्दथे। तराईमा बस्ने अधिकांश नेपाली जनताहरू भारतीय भूमि प्रयोग गर्न बाध्य थिए। यी घटनाहरूले गर्दा राजा महेन्द्र निकै चिन्तित थिए। साथै देशको आर्थिक विकासमा फड्को मार्नको लागि पूर्व पश्चिम जोड्ने राजमार्ग अति आवश्यक छ भनेर 1961 मा महेन्द्र राजमार्ग बनाउन सुरु गरेका थिए। यसरी नै राजा महेन्द्रले भारतसँगको डिपेन्डेन्सी कम गर्दै ल्याएका थिए। यस्तै उनले लिएको सातौं निर्णय थियो चाइनासँग नाका खोल्ने। त्यसबेला नेपालबाट अरू देश जान पनि भारतकै भूमि प्रयोग गर्नु पर्दथ्यो। नेपालका उत्तरी भूभागमा चाइनासँग नाकाहरू खोलिएका थिएनन्। भारतसँग केही गरी सम्बन्ध बिग्रिए नेपाली जनताले भविष्यमा ठूलो दुःख भोग्नुपर्छ भन्ने दूरदर्शी सोच लिएर चाइनासँग नाका खोल्नको लागि प्रक्रिया सुरु गर्दछन्। तर भारतले त्यसबेला चाइनासँग सम्बन्ध अघि नबढाउन र नखोल्न ठूलो दबाब दिएको थियो। तर गोर्खालीको छोरो के डराउनु, राजा महेन्द्रले भारतीय विरोधको व्यवस्था गर्दै चाइनाको सहयोगमा 1963 मा 115 किलोमिटर लामो काठमाडौँ कोदारी राजमार्ग बनाउन सुरु गरे। यो राजमार्गलाई अहिले अर्नीको हाइवे भनेर पनि चिन्ने गरिन्छ। यसरी राजा महेन्द्रले लिएका यी 7 वटा निर्णयहरूले गर्दा नै भारतसँगको परनिर्भरता कम गर्न सफल भएका थिए। त्यति मात्रै नभएर यस्ता साहसिक र चलाखीपूर्ण तरिकाले दूरदर्शी निर्णय लिन नसकेको भए सायद आज देशले आफ्नो स्वाभिमान र स्वाधीनता दुवै गुमाइसकेको हुने थियो कि उनले आफ्नो छोटो शासनकालमा धेरै महत्त्वपूर्ण काम गरेका थिए। स्वर्गीय राजा महेन्द्र प्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। राजतन्त्र वा राजाको बारेमा बनेको यो भिडियो दोस्रो भाग हो। अहिलेसम्म साथ दिनु भएकोमा थ्याङ्क यू भेरी मच। भिडियो मन परेमा लाइक, शेयर, कमेन्ट गर्न नछुटाउनु होला। साथै नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। दिस इज मी एनके साइनिङ अफ फर टुडे।